अर्को न्यूमेरिकल हामीहरु सेटेलाइटको कुरा हेरौं, एनदर न्यूमेरिकल सेटेलाइटको. यसमा के छ भने सेटेलाइट इज लन्च इन अ डाइरेक्सन प्यारल टु द सर्फिस अफ अर्थ. अघिको न्यूमेरिकल जस्तो यो सेटेलाइट लन्च भइरहेछ विथ अ भेलोसिटी, यहाँको भिनट दिएको छ, फ्रम एल्टिच्युड यो 500 दिएको छ, यो सर्फेसबाट यतिको 500 छ किलोमिटर. डिटरमाइन द अल्टिच्युड अटेन बाई इट वेन इट कभर्स एङ्गुलर डिस्प्लेसमेन्ट इक्वल टु 135. भने 135 यहाँ यो एङ्गल मान, यो ए एङ्गल छ 135 डिग्री, यहाँबाट लन्च भयो र सेटेलाइट यहाँ आइसकेपछि, यो भन्नु यो यति एङ्गलमा आइसकेपछि अल्टिच्युड कति गेन गर्यो त्यो हामीले भन्छ. डिटरमाइन अल्टिच्युड अटेन बाई वेन एङ्गुलर डिस्प्लेसमेन्ट इज 135 डिग्री सेल्सियस. अल्सो क्यालकुलेट पिरियोडिक टाइम अफ सेटेलाइट, टेक रेडियस अफ अर्थ. त्यसमा हामीलाई थाहा छ फर्मुलाहरू. पहिला त हामीले गिभेन कुरा लेखौँ, यहाँको भेलोसिटी भिनट दिएको छ क्वेसन, अर्थको रेडियस दिएको छ, सबैलाई मिटरमा कन्भर्ट गरिरहेछौँ, अनि त्यसपछि हाइट पनि दिएको छ, लन्च हुने हाइट यहाँदेखि यहाँसम्मको एच 500 किलोमिटर छ, 500 किलोमिटर छ. त्यसैले यहाँदेखि यहाँसम्मको आर नटको भ्यालु कति हुन्छ, यो अर्थको रेडियस प्लस एच भने यति भइहाल्यो. अनि त्यस पछाडि हामीलाई थाहा छ बट एच इज इक्वल टु आर नट भी नट, भने त्यहाँबाट आर नट भी नट हामी यो निकाल्छौँ. यो त हाइट हो, एच यो कन्स्ट्यान्ट छ, तर नोटेसन सेम हुन गयो यहाँ, डोन्ट वरी. अनि जिएमको भ्यालु हामी जिआर, योहरू सिम्पल क्यालकुलेसन, जिएम बाई एच स्क्वायरको भ्यालु यो यति आयो म्याथमेटिकल क्यालकुलेट गर्ने. न हामीलाई के छ भने फर्मुला के, हामीले 1/r इक्वल्स जिएम बाई एच स्क्वायर प्लस सी कस थिटा युज गर्यो भने यो पोजिसनमा हामी थिट्टाको भ्यालु 0 छ र आरको भ्यालु आर नट छ भने त्यो युज गरेर आर नटको भ्यालु पनि हामीलाई थाहा छ भने यहाँबाट कन्स्ट्यान्ट सी पत्ता लगाउन सकिन्छ र त्यो कन्स्ट्यान्ट सी पत्ता लगाइसकेपछि 130 जब थिट्टाको भ्यालु 135 छ भने त्यतिखेर यही फर्मुला युज गर्यो भने यहाँबाट आरको भ्यालु यति हुन्छ र आरको भ्यालु भनेको यहाँदेखि यहाँसम्मको यो रेडियस, आरको भ्यालु पत्ता लाग्यो भने हाइट कति त यहाँबाट अर्थको रेडियस सब यहाँबाट सब्ट्र्याक्ट गर्यो भने हाइट आउँछ. हाइट भनेको त्यो आरबाट अर्थको रेडियस घटाइदिउँ. अब हामीलाई के निकाल्नु छ, टाइम पिरियड. टाइम पिरियडको लागि फर्मुला हामीलाई यो छ, 2πab/h. भने हामीलाई एबी निकाल्नु छ भने आर नट हामीलाई थाहा छ, आरआई निकालिदिउँ. आरआई भनेको कति हेरौँ, आरआई भनेको यो कति भने यो पोजिसनको लागि सेम फर्मुला 1/ri जिएम इक्वल्स जिएम बाई एच स्क्वायर प्लस सी कस, यतिखेर आउँदाखेरि 180 एङ्गल हुन्छ, यहाँबाट आरआईको भ्यालु निकाल्नु यति आयो. अब ए बराबर आर नट बाई आरआई बाई 2 हुन्छ, बी बराबर स्क्वायर रुट अफ प्रडक्ट अफ आर नट आरआई हुन्छ. यहाँबाट ए र बी आउँछ, ए र बी आएपछि हामीले टाइम पिरियड निकाल्न सक्छौँ. यो पनि एउटा न्युमेरिकल, सजिलो न्युमेरिकल.